हालको अगाडितर्फ गराउन चाहन्छु। भर्खरै प्राप्त खबर अनुसार पोखरा महानगरपालिका 6 फेवाताल किनारमा सवार डुङ्गा र राफ्टिङ बोट टिकटक बनाउने क्रममा फेवातालको बीचोबीचमा अनियन्त्रित भई पल्टिएको छ। यसपछि फेवाताल रेस्क्यु टावरमा खटिएका सशस्त्र प्रहरी बल नेपालका सदस्य तथा वाचम्यानले अलर्ट गरिसकेका छन्। तालको अगाडितर्फ ध्यानकर्षण गराउन चाहन्छु। प्रकोप पीडितसम्म तीव्र पहुँच पुर्याउन र पीडितलाई होल्ड गरी र्यापसम्म पुर्याउन र गाइड गर्न तालिम प्राप्त उद्धारकहरू कायक र डक्की बोट मार्फत घटनास्थलतर्फ अगाडि बढिरहेका छन्। उनीहरूले रेस्क्यु बोट नआउँदासम्म सर्फेस भिक्टिमहरूलाई होल्ड गरी राख्ने, सान्त्वना दिने र रेस्क्यु बोट होल्ड हुन सक्ने उपयुक्त स्थानको पनि छनौट गर्दछन्। सर्फेस भिक्टिमहरूलाई इभ्याकुएट गर्नको लागि सशस्त्र प्रहरी बल नेपालको 2वटा रेस्क्यु बोटहरू घटनास्थलतर्फ गइरहेका छन्। पुग्नुपर्ने गहिराई सर्फेस भिक्टिम रहेको स्थानको आधारमा डुब्न लागिरहेका सर्फेस भिक्टिमहरूको सहायताको लागि 3 जना उद्धारकहरू डाइभ हानिरहेको हामी देख्न सक्छौँ। डुब्न लागिरहेका सर्फेस भिक्टिमहरूको सहायताको लागि उद्धारकहरूले PFD पर्सनल फ्लोटेसन डिभाइस अन्तर्गत लाइफ बोय, लाइफ ज्याकेट, ट्युब र थ्रो ब्यागहरू पालिरहेको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा हामीसँग पर्सनल फ्लोटेसन डिभाइस छैन भने IFD इम्प्रोभाइज्ड फ्लोटेसन डिभाइस अन्तर्गत केराको थाम, बाँस, काठको मुढाहरू, मिनरल वाटर बोतलहरू, ग्यालेनहरूलाई इम्प्रोभाइज्ड गरी पनि सहायता गर्न सक्छौँ। हामी देख्न सक्छौँ ती उद्धारकहरूले विभिन्न रेस्क्यु मेथडहरू जस्तै चेन अफ क्यारी मेथड, आर्मपिट क्यारी मेथड, सोल्जर क्यारी मेथड, रिस मेथड प्रयोग गरी बोटसम्म पुर्याइरहेका छन्। हामी देख्न सक्छौँ मेडिकल फर्स्ट रेस्पोन्डर टिम यामाफा घटनास्थलमा परिचालित भइसकेको छ। ती कुशल उद्धारकहरूले ती घाइतेहरूलाई सकुशल उद्धार गरी सुरक्षित स्थानतर्फ ल्याउँदै गरेका छन्। हामी देख्न सक्छौँ मेडिकल फर्स्ट रेस्पोन्डर यामाफा टिम घटनास्थलमा परिचालित भइसकेको छ। यो टिमले आफ्नो पहुँचमा रहेका सामान्य घाइतेलाई घटनास्थलमै प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकताका आधारमा अस्पताल पुर्याउने गर्दछन्। हामी देख्न सक्छौँ फर्स्ट एड जोनमा तालिम प्राप्त सशस्त्र प्रहरी बल नेपालका मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाडद्वारा सिन साइज अफ गरिरहेका छन्। यसबाट यामाफा स्क्वाडले घाइतेको अवस्था, चोटको प्रकृति र अवस्था थप गम्भीर हुन नदिन अतिरिक्त स्रोत साधनहरू के चाहिन्छ भन्ने कुराहरूको जानकारी दिन सक्दछन्। घाइते बिरामीहरूको इनिसियल एसेसमेन्ट र फिजिकल एक्जामिनेसन हुँदैछ। यामाफा स्क्वाड उपचारमा तल्लिन्छन्। घाइतेको अवस्था बिग्रन नदिन ब्यान्डेजिङ, ड्रेसिङ र ब्लड कन्ट्रोलिङ गरिँदैछ।
बेहोस अवस्थामा रहेका पीडितको ब्रिदिङ र पल्स चेक गरी जिरो ब्रिदिङ र जिरो पल्सको अवस्थामा कार्डियोपल्मोनरी रिससिटेसन CPR दिने काम भइरहेको छ। हामी देख्न सक्छौँ पीडितका अनुसार आफूसँगै गएका आफन्तहरूमध्ये एकजना आफन्त हराइरहेको हुँदा हारगुहार गरिरहेका छन्। इन्सिडेन्ट कमान्डरले कमान्ड पोस्टमा जाहेर गरिरहेका छन्। मञ्चको बायाँतर्फ ध्यानकर्षण गराउन चाहन्छु। हामी देख्न सक्छौँ हराइरहेका व्यक्तिहरूको खोजी कार्यको लागि यतिखेर स्ट्यान्ड बाई अवस्थामा रहेका तालिम प्राप्त गोताखोर टोली आफ्नो सम्पूर्ण इक्विपमेन्टसहित घटनास्थलतर्फ अगाडि बढिरहेका छन्। फर्स्ट एड गरी पश्चात स्टेबलाइज गरी थप उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकैको अस्पतालतर्फ पठाउने काम भइरहेको छ। एकजना आफन्त खसेर बेपत्ता भएको भन्ने खबरका आधारमा गोताखोर टोलीद्वारा थप खोज कार्य गर्ने तयारी भइरहेको छ। कहाँबाट आउनुपर्छ? Reaching comfortable, driver indicating okay. Driver hold your bar. Open like it returns. 4 जना गोताखोरहरू मध्ये 2 जना गोताखोर तालभित्र प्रवेश गर्न लागिरहेका छन् भने 2 जनाले तल गइरहेको 2 जना गोताखोरलाई सिग्नल र सेफ्टीको काम गरिरहेका छन्। गोताखोरद्वारा तालको गहिराईमा प्रवेश गरी हराइरहेका व्यक्तिको सम्भावनालाई ध्यानमा राखी खोजी कार्य भइरहेको हामी देख्न सक्छौँ। पानीको गहिराईमा जानुभन्दा पहिला सतहकै गहिराईमा डाइभिङ सेटको लिकेज छ वा छैन भनेर चेक गरिरहेका छन्। ड्राइभरले सतह छोडेर गहिराईतर्फ गइरहेका छन्। ड्राइभर गहिराईतर्फ गइ नै रहेका छन्।
Driver going down. Driver going down. Driver made 1-4 on the lifeline. Driver made the bottom. ड्राइभरले बटममा पुगिसकेपछि म पुगेँ भनी जानकारी दिइसकेका छन्। त्यसपछि भित्र गएको दुईजना ड्राइभरले सर्कुलर सर्च मार्फत खोजी कार्य सुरु गरेका छन्। पानीभित्र भिजिबिलिटी कम हुने हुँदा गोताखोरहरूले रोपबाट सञ्चार मिलापको काम गरिरहेका हुन्छन्, जस अन्तर्गत पानीभित्र गएका ड्राइभरले एक पुलमा पिरमा पुगेको, 2 पुलमा रोप छोड भनेको, 3 पुलमा भिक्टिमलाई भेटेको र 4 पुलमा माथि आउने सङ्केत गर्दछन्। त्यस्तै गरी माथि बसेको एटेन्डेन्टले तल गएको ड्राइभरलाई सञ्चार मिलापको लागि रोपको सहायताबाट 1 पुल दिएर ड्राइभरको अवस्था बुझ्दछ, 2 पुलले हल्टको सङ्केत गर्दछ, 3 पुलले बिस्तारै जाऊ भन्ने सङ्केत गर्दछ, 4 पुलले माथि आउनको लागि सतह छोड्नका लागि सङ्केत गर्दछ। विशेष गरी तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा हराइरहेका व्यक्तिहरूको खोजी गर्न गोताखोर टोली परिचालन गर्ने गरिन्छ। यस्तो काम अति नै जोखिम हुने र पानीको भित्री भागको प्रेसर वायुमण्डलले प्रेसरभन्दा अत्यन्तै बढी हुने, पानीभित्र हुने विभिन्न अवरोधहरू जस्तै ग्याबिन वायर, स्प्लिन्टर साथै पानीभित्र हुने हिंस्रक जनावरहरू पनि हुने हुँदा गोताखोरको कामलाई अत्यन्तै जोखिम मानिन्छ। तर पनि साहसी गोताखोरहरूले आफ्नो ज्यानको प्रवाह नगरी पीडितको घाउमा मलम लगाउने काम गर्दै आइरहेका छन्। यो पनि निवेदन गर्न चाहन्छु, नेपालमा 2069 सालमा 25 जना सशस्त्र प्रहरी बल नेपालका अधिकृत तथा जवानहरूलाई बङ्गलादेशको चट भन्ने गाउँमा 3 महिनाको गोताखोर तालिम पश्चात नेपालको तालको गहिरो भाग, खोज, इनार, सुरुङ आदि स्थानहरूमा खोज तथा उद्धार कार्यमा परिचालन गर्दै आइरहेको छ। हाल केही तालिम प्राप्त व्यक्तिहरू अवकाश भइसकेको र सङ्ख्या न्यून भई उद्धार कार्यमा कठिनाई महसुस भए पश्चात नेपालमै 2076 सालमा सशस्त्र प्रहरी बल नेपालबाट गोताखोर तालिम सञ्चालन गरी थप 19 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई तालिम दिई हाल 38 जना सशस्त्र प्रहरी कर्मचारीहरू नेपालका 7 वटा प्रदेशमा परिचालित भई कार्य गर्दै आइरहेका छन्। गण्डकी प्रदेशमा पनि 6 जना सशस्त्र प्रहरी बल नेपालका गोताखोरहरू कार्यरत रहेको जानकारी दिन चाहन्छु। गोताखोरहरूले विदेशमा तालिम दिए तापनि त्यहाँको भौगोलिक अवस्था, हावापानी र नेपालको भौगोलिक अवस्था र हावापानीमा धेरै नै अन्तर रहेको पाइन्छ। तर पनि यी साहसी गोताखोर उद्धारकहरूले नेपालको जुनसुकै नदीनाला, हिमालदेखि तराईसम्मका ताल तलैया, खोज, सुरुङहरूमा विभिन्न समयमा डेड बडीहरूलाई रिकभर गरी आफन्तको घाउमा मलमपट्टी लगाउने काम गरिरहेका छन्। The driver awarded 1 pull on the lifeline. Driver repeated 1 pull on the lifeline. Driver okay. त्यसै गरी तल गएको ड्राइभरहरूको स्थिति के कस्तो छ भनेर माथि बसेको एटेन्डेन्टले सेफ्टीको काम गरिरहेका छन्। Driver made 3 pull on the lifeline. Driver made the victim. तल गएको ड्राइभरहरूले यतिखेर भिक्टिम भेटेको जानकारी माथि बसेको एटेन्डेन्टलाई दिइसकेका छन्। Driver made 4 pull on the lifeline. Driver ready for come up. ड्राइभरले माथि बसेको एटेन्डेन्टलाई माथि भिक्टिम लिएर आउने सङ्केत दिइसकेका छन्। Driver made 1 pull on the lifeline. Driver left the bottom. यतिखेर ड्राइभरले भिक्टिम लिएर बटम छोडिसकेका छन्। Driver coming up. Driver coming up. Driver coming up. ड्राइभरहरू भिक्टिमलाई लिएर माथि आइ नै रहेका छन्। Driver on the surface. Driver indicating okay. ड्राइभरहरूले पानीको सतहमा आइपुगेर सुरक्षित तरिकाले आइपुगेको रिपोर्ट गरिरहेका छन्। पुनः यहाँको ध्यान आकर्षण गराउन चाहन्छु, भोटिङ गर्ने क्रममा हराइरहेका एकजना व्यक्तिलाई गोताखोर टिमद्वारा तालको अन्दाजी 50 फिट गहिराईबाट उद्धार गरी बोटमा राखिरहेको हामी देख्न सक्छौँ।
गोटाफोटोलीले उद्धार गरी बोटमा राखी किनारातर्फ अगाडि बढिरहेको हामी देख्न सक्छौँ। ताल किनारमा ल्याई स्टेबलाइज गरी ब्याकबोर्डमा राखी आवश्यक चिकित्सीय कारबाहीको लागि पोखरा महानगरपालिका 10 रामघाट स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउने कार्य भइरहेको बेहोरा सादर निवेदन गर्दछु। विपदबाट हुने क्षति र पीडालाई कम गरी उत्थानशील समाज निर्माण गरी विपद जोखिममा घटाउनको लागि मानवीय मूल्य मान्यताको उच्च सम्मानको साथ विपद व्यवस्थापन गर्नु आजको महत्त्वपूर्ण विषय हो। नेपालको संविधानले विपद व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय तहलाई जिम्मेवार बनाई एकल र सामूहिक अधिकार प्रदान गरेको छ। विपद जहाँ घट्छ प्रथम प्रतिकार त्यहीँबाट सुरु हुनुपर्दछ। विपदपछि जति छिटो प्रतिकार गरिन्छ त्यही अनुसार जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। विपद पूर्व तयारी तथा प्रतिकारी अभ्यासले मानिसमा विपद प्रतिकारी आत्मविश्वास बढ्न गई विपदको बेलामा प्रभावकारी रूपमा प्रतिकार गर्ने सक्षम हुने कुरा यस अभ्यासले देखाएको छ। विपद भनेको कतिखेर आउँछ हामी कसैलाई थाहा हुँदैन। अथवा भैँचालो होस्, भूकम्प र बाढी पहिरो होस्, जल उत्पन्न हुने पटपटका अवस्थाहरू होस्, कतिखेर बाढी पहिरो आउँछ, कतिखेर उद्धार गर्नुपर्ने हुन्छ, कतिखेर हिमतालहरू फुट्ने खालका हिमपातहरू हुने विभिन्न खालका विपदहरू आइपर्दाखेरिमा हाम्रो एउटा सम्पूर्ण आम नेपाली नागरिकको विश्वास र भरोसाको केन्द्र भनेको हाम्रा सुरक्षा निकायहरू हुन्। यहाँहरूले जे कार्यहरू गर्दै आउनुभएको छ त्यो चाहिँ एउटा प्रशंसनीय छ र एउटा जनताको भरोसाको केन्द्र हो भन्ने मलाई लाग्दछ। र हामीलाई चाहिने आवश्यक सामग्री, उद्धारमा चाहिने सामग्रीहरू चाहिँ हामीले पर्याप्त मात्रामा कसरी उपलब्ध गराउने र त्यो हाम्रो आवश्यक हाम्रा त्यस ठाउँमा पुग्नको लागि मेन पावर कसरी चाहिँ दक्ष मेन पावर कसरी चाहिँ उत्पादन गर्ने भन्ने नै राज्यको दायित्व र जिम्मेवारी, त्यो चिन्ताको विषय हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पनि नेपाल सरकारले पनि त्यसको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको अवस्था छ भने गण्डकी प्रदेश सरकारले पनि आफ्नो प्रदेशमा यस्ता खालका विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी उद्धारमा संलग्न गर्न सकिन्छ भन्ने पनि त्यत्तिकै महत्त्वपूर्ण चिन्ताको विषय हुन्छ। र आज तपाईँहरूले यो चाहिँ जुन यो नमुना अभ्यासको कार्य अगाडि बढाएर यो प्रदेशवासीलाई एउटा यस्तो खालको घटनाबाट चाहिँ हामी चाहिँ के अरे जोगिन सक्छौँ भन्ने खालको चाहिँ विश्वास दिलाउनु लागि पनि यो कार्यक्रमले सफलता मिल्नेछ भन्ने विश्वासका साथ यहाँहरूले जसरी यो कार्यक्रम थालनी गर्नुभएको छ त्यसको निम्ति म सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। भनेपछि पानीमा भएको कुनै पनि किसिमको विपदमा हाम्रो फौजले कसरी उद्धार गर्छ, हामीसँग के क्षमता छ, त्यो क्षमता हामीले आज यहाँ प्रस्तुत गऱ्यौँ। यसलाई अझै बढाउन जरुरी छ जस्तो मलाई लाग्छ र यसको लागि हामी गण्डकी प्रदेश सरकारप्रति अझ अपेक्षाहरू राखेका छौँ र आउँदो दिनमा हामी सहकार्य गरेर हाम्रो क्षमतालाई अझ अभिवृद्धि गर्दै यस्ता कार्यक्रमहरूमा हामी अझ बढी उच्च स्तरको सेवा दिन सक्छौँ भन्ने मैले विश्वास गरेको छु। मेरो अन्तर्गत फौजको 24 नम्बर बाहिनी, 24 नम्बर बटालियन कास्कीलाई र त्यहाँका गणपतिलाई म धन्यवाद दिन चाहन्छु र विपद व्यवस्थापन गर्ने हाम्रो आर्म पुलिस फोर्सको यो ब्रिगेड 4 अन्तर्गत 24 नम्बर गढमै एउटा विपद व्यवस्थापन प्लाटुन हाम्रो छ। त्यो प्लाटुन जो यो आजको सिमुलेसनमा सम्पूर्ण त्यही प्लाटुनले त्यो सिमुलेसनलाई कन्डक्ट गरेको थियो। त्यो प्लाटुन र त्यसको कमान्डरलाई पनि म धन्यवाद दिन चाहन्छु। विपद उद्धारमा तयारी हामी सबैको जिम्मेवारी। आजको कार्यक्रम पनि यही आएर
समाप्त भएको जानकारी गराउँदै म प्रस्तुता सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।